Hello, hello guys, it's me, Prashant, Shrestha, back with another video. I'm going to go to the house. जुगाल टोकेर यत्रो माथि आयो तर त्यसको वर्थ इट भयो थाकै पनि लास लागिरह अब बस्ती खाने एकछिन खाना जुस खायो अब अझै स्न्याक्सहरू अरू पनि छ त्यो पनि खाने हो माथि आउँदा आउँदाखेरि छैन अरे मान्छे बहुत मान्छेहरू रहेछ ऊ त्यहाँबाट साथीहरू म जुम गरेर देखाउँछु तपाईँहरूलाई नि त्यहाँबाट मान्छे आइरहे उताबाट पनि आउने बाटो रहेछ अनि अरू चाहिँ यताबाट आइरहेको रहेछ आयो आयो फाइनली भेटियो साथ तिम्रो कतिको रमाइलो भइरह सोध्नु सकिँदैन भनेर न हामी आउनु चाहिँ मानेश्वरबाट आएको जङ्गलबाट जङ्गल आएको टौडाबाट हामी कहाँबाट हिँड्यो अरे कृतिपुर कुन ठाउँबाट भक्तेपाटीबाट साथी लिएर आएको हामीलाई गाइड आफ्नो गाइड जुगा हो के बाफ्रे तर जङ्गलमा कति छ है यस्तो पर्सिउला मुनिमा त यस्तो यस्तो गर्छन् यहाँ त छैनन् तिमीलाई पनि बाई बाई यतै बस धानसँग बस भेटौँला कुनै दिन आज अहिले हामी तरु सजु खाएर आन्टीहरूसँग कुरा गरेर अब फेरि लाग्दैछौँ अब जति नजिक आयो भन्छु त्यति टाढो रहेछ यार यो त अघिदेखि 10 मिनट 15 मिनट भनेछ हामीले आउँदै आउँदैन भने टेन्सन भइसक्यो नआएर ऊ त्यो तपाईँले त्यो देखिरहनु भएको छ नि हुँसो हो त्यो हुँसोमै छ त्यो हाम्रो मन्दिर कति माथि छ अझै यार ओ नो द स्ट्रगल इज रियल Giving up is not in the blood, sir. अहिले हामी अलमोस्ट रिच गर्न थालिसक्यौँ 5 मिनट बाँकी छ तर जुन ठाउँमा अहिले हामी छौँ नि यस्तो बवाल छ के हो नि हेर्नु न तपाईँहरू पछाडिको होइन सिन हेर्न सक्नुहुन्छ पाहाडहरू होइन ऊ त्यो ठुलो डाँडो ऊ त्यो अर्को त्यसपछिको त्यो डाँडो अनि त्यो डाँडो सबैभन्दा हाइस्ट डाँडो चाहिँ यो जुन हामी अहिले चढिरहेको छौँ 1500-2000 माथि होला यो होइन ढुक्कसँग 1500-2000 छ होइन किनभने त्यो बादलहरू हेर्न सक्नुहुन्छ यो स्टेज टु हेभेन हो यसलाई त्यही भन्छ स्टेज टु हेभेन भन्छ होइन तपाईँहरूलाई जिउँदै हेभेन जानु मन छ भने यु क्यान गो त्यो बाटो यहाँबाट हेल जान्छ होइन यहाँबाट चाहिँ हेभेन जान्छ होइन सुसाइड गर्नलाई चाहिँ एकदम राम्रो ठाउँ छ यहाँबाट तपाईँको बडी सडी केही भेट्दैन यहाँबाट होइन
त्यही भएर यस्तो ठाउँमा आउनु हुँदैन तपाईँहरू, यतै बाटो जानु होइन। ओ साथी तिमी धेरै तल नजाऊ न त, हर्छ फेरि, हामी त फेरि बचाउन सक्दैन। हामी झन्डै गियो भान्दै थियो अघि, ओ म त बस्छु यार एकछिन, फाइनली गाइस दुई मिनट बाँकी। अब खुसी कस्तो माने के तपाईँको, यति अहिले त्यो दिन्छ नि इक्जाम, तपाईँ होइन मुटु अल्काएर बलियो छ, जिउ अल्काएर स्ट्रङ छ भने आउनु, तर यति कमजोर हुन्छ, अलरेडी सिक्नेसहरू हुन्छ भने चाहिँ नआउनु गाइस। यति छ नि तपाईँ त्यस्तो सोच्नुहुन्छ नि, यसरी अब जाँदै गरौँ अनि भन्छु तपाईँहरूलाई, यदि तपाईँ सोच्नुहुन्छ ल अब आयो आउँदैन, अब आयो अब आउँदैन आउँदैन, हामीले होइन तिनवटा ठाउँमा कि म्याप हेरेर हेर्दै ल अब आउँछ आउँछ भने आएन, पहिला उकालो कट्ने, त्यसपछि जुगावाला जङ्गल कट्ने, त्यसपछि सिधै सिँढी कट्ने होइन, यहाँ फेरि त्यही रुख भाइ केही छैन रहेछ सिँढी, तिनवटा हामी आएको ठाउँ चाहिँ तिनवटा ठाउँ कट्नुपर्छ अनि म तपाईँ यस्तो ठाउँ हुनुहुन्छ। अब हामी पुग्नु लागिसक्यो, मन्दिर देखिसक्यो, मन्दिरमा त्यो कलरफुल त्यो लगाएको हुन्छ, म तपाईँले देखाउँछु, तपाईँले मैले भनेको थिएँ नि कलरफुल पेपर्सहरू हालेछ, यहाँ होली प्लेस हो नि त, त्यहाँ गुम्बाहरू छ, पहिला हामी मेन ठाउँ जान्छौँ रेस्ट गर्छौँ अनि अनि अरू काम गर्छौँ। सास फुलिसक्यो, चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले, चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखामा। सो गाइस हामी एकछिन यहाँ घुम्यौँ, एकदम पादेवी फाइनली पुग्यो, त्यो हामीले एकदमै बवाल ठुलो मन्दिर होला भनेर ठानेको थियो, बट त्यस्तो रहेनछ, सानै रहेछ त्यो, यसको पाट अघिको खुट्टा भन्दा सानो रहेछ यार यो मन्दिर है, हो त्यही त त्यो एउटा लेकपट्टि भन्दा चाहिँ यहीँ गर्दा त्यो रहेछ, बट गुड अब आयो होइन, ट्रेकिङ जस्तो ट्रेकिङ हो, मन्दिर भन्दा पनि ट्रेकिङलाई आयो नि त, अनि त्यहाँ अर्को दाहरू पनि हुन्थ्यो रमाइलो गर्नु भएको थियो, धेरै मान्छेहरू आज शनिबार भएकोले, र फोहोर हेर्नु नि के भन्नु त्यो फोहोर, कस्तो कस्तो मान्छे हुन्छ, फोहोर त कमसँग उठाएर जानुपर्छ नि आइसकेपछि, या डस्टबिन हालिदिनु, केही काम केही कामै त देखिनँ मैले तिमीहरूको, गइरहेको बाटो चाहिँ यो हो, अघि आएको बाटो चाहिँ ऊ त्यहाँबाट यो तलको, अब यहाँबाट हामी पुष्पलाल निस्किन्छौँ, पुष्पलाल पार्क चाक पुष्पलाल पार्क कि चोक, त्यही त पुष्पलाल पार्क निस्किन्छौँ यहाँबाट, अनि त्यहाँबाट चाहिँ अनि हामी बल्कु गाडी चढ्छौँ, बल्कुबाट त्यसपछि हामी हामी बानेश्वर जान्छौँ कोठा, अनि त्यही हो एन्ड हुन्छ, अब यहाँबाट पनि तपाईँले म अलिअलि हामी गाएको क्लिपहरू हालिदिन्छु होइन होइन, यो यो हेर अब यो टाइम त यस्तै भइहाल्यो होइन, अनप्रिपेयर्ड आएको हो, हामीले केही थाहा थिएन कि, जस्ट हामीले के भनौँ न ब्याग बोकौँ, ब्यागमा पानी हाल्यौँ, पानी हालेपछि जङ्क फुडहरू किन्यौँ होइन, अनि साथीहरूले अलिक जे जे घरमा बनाएर त्यो ल्यायौँ, अनि चिज चिज ल्यायो, बट तपाईँहरू आउनुहुन्छ भने अलिकति प्रिपेयर भएर आउनु होला किनभने अहिले चिस चिसो नै हुन्छ मौसम, अलिकति कपडा चाहिँ अलिक बाक्लै लाउनु, बाक्लो भन्दा पनि जस खोल्न मिल्ने किनभने गर्मी लाग्छ नि त हिँड्दा हिँड्दै, त्यसपछि त्यसको माथि एउटा लेयर गरेर आउनु, अनि त्यसपछि चाहिँ अर्को मेन कुरा भनेको यहाँ चाहिँ जुगा यस्तो धेरै छन् साथीहरू, मेरो कुनै साथीलाई छोडेन, मलाई पनि छोडेन, त्यही भएर तपाईँहरूले चाहिँ अलिकता जुगाबाट बचाउनलाई के भन्ने, जुगाबाट बचाउनलाई भित्र इनर सिनर लाउनु होइन, नछिरोस् भित्र, या त्यसको दबाईहरू पाउँछ भने स्किनमा लगाएर आउनु, द्याट विल प्रोटेक्ट यु, अनि अर्को कुरा भनेको पानी, पानी चाहिँ सफिसियन्ट ल्याउनु होला, हामीले पानी एक ठाउँ चाहिँ भर्न पाएँ, त्यो चाहिँ अर्को तलको मन्दिर तपाईँले देखाइसक्यो गाडीमा, त्यो मन्दिरमा मात्रै पानी भन्नुभयो, त्यहाँभन्दा माथि पाएन, पसलमा एउटा मात्रै पसल थियो हामी बाटोमा, हामी आउँदाखेरि त्यहाँ तपाईँले बुढीमाउको पसल देखाइदियो आमाको, त्यो पसलमा मात्रै पाएको थियो, तर अनि आइसकेपछि चाहिँ तपाईँले यहाँ सानो मिनी पिकनिक जस्तो गर्न सक्नुहुन्छ, होप तपाईँहरूले ब्लग मन पऱ्यो होला, यदि ब्लग मन परेछ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि अर्को ब्लगमा भेट्नेछौँ हामी फेरि पनि यस्तै राम्रो राम्रो ठाउँ जानेछौँ, अब आउँछ ब्लगहरू बल बल, सो अब यहाँबाट जान्छौँ, अनि तपाईँले यहाँ बाटोको अलिअलि क्लिपहरू हालिदिन्छौँ है त। यूं तो कहीं दिल ना लगाया हमने किसी से,
ओ यार चिप्लेर यहाँ झन्डै मरेको म फेरि ए चल लक्ष कुमार फ्रम रत्न पार्क हामी यस्तो खतरनाक बाटो होइन हाँस दिल बिकिया के पापा ही हाँस दिल।